पहिलो कुरा चाहिँ हजुरको अपब्रिङिङको बारेमा, एजुकेसनको बारेमा, त्यो परिवारको घरदाइको विद्रोह, त्यो अलिकति घरको वातावरण र पढाउने कुराहरू जस्तो छुवाछुत सबै कुराहरू आएको नि त्यसलाई त्यसमा बेसिकली म जन्मेको बबर महलमा हो र हाम्रो परिवारहरू सबै जस्तो हाम्रो जेठो दाई भरत शमशेर र जगदीश शमशेर चाहिँ सिंहदरबारमा जन्म भयो। बाँकी हामीहरू सबै मेरो छोराहरू दाईहरूको छोरा बबर महलमै भएको। बबर महलमा बबर शमशेरै मुख्य मान्छे हुन्थ्यो, हेड अफ द फ्यामिली पनि उहाँ। अनि उहाँले हामीलाई परिवारमा डिसिप्लिन सिकाइयो सुरुदेखि नै, समयमा जानुपर्ने, ठ्याक्क समयमा। उहाँ आफै पनि त्यसमा नचुकेर लाग्नु भएको थियो र हामी पनि लाग्यौँ। 10 बजे खाना जान परेपछि ठ्याक्कै 10 बजे पुग्नु पर्यो। खाना चाहिँ एकदम लिमिटेड, न्युट्रिसियस तर धेरै पनि नहुने, ठिक्क। अरू दरबारहरूमा जस्तो धेरै गरिष्ठ खाना पनि नहुने, मासु एक थोक अलिकति दिने, धेरै पनि होइन। भुजा, दाल, तरकारीहरू, अचार, रस त्यो चाहिँ थप नहुने। दिनभरिमा दुईटा, अब बच्चाहरू थियौँ हामी, स्विट्स खाने चाहिँ 2टा मात्रै दिने। यस प्रकारको लाइफस्टाइलमा हामीलाई हुर्काइयो। त्यसमा कुनै कमी थिएन। प्रशस्त मेड्सहरू, काम गर्नेहरू, सुविस्ता थियो, तर लग्जरियस चाहिँ हाम्रो लाइफ थिएन। पढाइमा चाहिँ मेरो बुवाले मुख्य, आफू एजुकेसन मिनिस्टर जस्तै शिक्षा डाइरेक्टर भन्थे त्यो बेलामा, राणाकालमा 25 वर्ष जति हुनुभएको हो। र शिक्षा दिनुपर्छ आफ्नो परिवारहरूलाई, बच्चाहरूलाई र जनतालाई पनि राम्रो शिक्षा दिनुपर्छ र विस्तारमा दिनुपर्छ भन्ने उहाँको धारणा थियो। तर जब त्यो स्ट्यान्डर्ड चाहिँ बढाउन सक्नुभयो उहाँले, तर राणा पोलिसी डेफिनेटली एन्टी एजुकेसनको स्प्रेड थियो। त्यसमा चाहिँ उहाँ सक्नु भएन। इच्छा सायद थियो होला, कतिपय लेखले देखाउँछ इच्छा थियो तर गर्न सक्ने उहाँको क्षमता थिएन। उहाँको त्यो दृढता, अब के भन्नु, त्यो विद्रोहै गर्न पर्यो नि। एउटा पोलिसीको अगेन्स्ट जान त जुद्ध शमशेरले नखोल, यो स्कुल नखोल भनेपछि उहाँ होइन खोल्छु भनेपछि त कि राजीनामा गर्नु पर्यो। त्यस्तो भएर उहाँले हामी प्रत्येकलाई एउटा शिक्षामा अगाडि बढाउनु भयो, खेलकुदमा अगाडि बढाउनु भयो। टेनिस च्याम्पियन बुवा पनि, म पनि पछि गएर टेनिसमा च्याम्पियन भएँ। हरेकले फुटबल खेल्थे। फिजिकल फिटनेस एन्ड मेन्टल एबिलिटी दुइटैलाई बेस्ट टिचर्सहरू ल्याएर स्कुल थियो, स्कुल हाउस भन्ने 3-4वटा कोठा भएका थियो। वी आर टट द्याट वे। त्यस्तो किसिमले हुर्किएको हामी। त्यो पछि अब यहाँ 7 सालसम्म चाहिँ हामी, म भनौँ न, हिँडै पढेँ। यहाँकै टिचरहरू, त्यो पछि डेली कलेज भन्ने इन्दौरमा एउटा राम्रो स्कुल छ, प्रिन्सेस स्कुल भन्थे, त्यो परिवर्तन हुँदै थियो। त्यहाँ गएर पढेँ। इन्डियाको पनि एउटा भिन्दै एक्सपिरियन्स थियो त्यो स्कुलमा। एकदम त्यहाँ राजा महाराजाहरूको छोराहरू हुने, पास हुन नसकेका, बल्ल बल्ल पास हुन सकेका 22 वर्षको पनि मानिस थिए त्यहाँ, जुङ्गादारी भएको। त्यहाँ आएर जुङ्गादारी काटिदिने पनि मानिसहरू थिए। त्यस्तो स्कुल, त्यो टाइप अफ स्कुल थियो। स्कुल चाहिँ स्कुल थियो, राम्रो पढाउने थियो। त्यहाँ पढेँ 3 वर्ष। त्यो पछि 2 वर्ष चाहिँ बेलायतमा लेटिन पार्क स्कुल भन्ने थियो, बडा स्ट्रिक्ट। त्यहाँ क्वेकरहरू भन्नेको स्कुल हो त्यो, उनीहरूले चलाएको। त्यसमा फर इक्जाम्पल आफ्नो काम आफैले गर्ने मात्रै होइन, सबैको जुत्ता चाहिँ पलिस गर्नुपर्ने, एकचोटि पालो आउँथ्यो। त्यस्तो किसिमको स्कुल थियो त्यो। सत्य बोल्ने, एकदम बहुत राम्रो किसिमको स्कुल थियो। त्यसबाट म धेरै प्रभावित पनि भएँ। त्योबाट अक्सफोर्ड गएँ 3 वर्ष। अक्सफोर्डको जीवन त अब के बताऊँ, त्यो एउटा लाइक ए ड्रिम। त्यहाँ कति पढ्ने के गर्ने भन्दा पनि त्यहाँ सङ्गत चाहिँ विथ द बेस्ट ब्रेन इन द रिजन हुन्थ्यो। सबै आउँथे।
राति कफी डिनर पछि कफीको पछि गफ हुन्थ्यो विभिन्न किसिमको हरेक किसिमको विथ द बेस्ट माइन्ड। अब त्यो हो त्यसको मैले सबभन्दा बढी त्यहाँ प्राप्त गर्न सकेको। मेरो खेलकुद चल्दै गयो, टेनिस पनि चल्दै गयो हरेक ठाउँमा। त्यस प्रकार मैले राम्रै गरेँ अक्सफोर्डमा। जस्तो ठाउँमा एडमिट हुन पनि त्यति सजिलो थिएन, त्यहाँ कम्पिटेटिभ एक्जाम मात्रै पाएँ। अनि त्यहाँ गएर त्यहाँ के भयो भने फर्स्ट आयो भने 5 वटा हुन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ। फर्स्ट आयो भने चाहिँ त्यहाँ संसारभरिले अक्सफोर्ड केम्ब्रिजको फर्स्ट हुनेलाई आफ्नो बिजनेसमा होस् पोलिटिक्समा होस् तुरुन्तै ल्याउँथ्यो। त्यसलाई ट्राई गरेँ मैले पहिलो 2 टर्म, खुब पढेँ। पढ्दाखेरि पनि मेरो सेकेन्डभन्दा माथि जाने एबिलिटी भएन। त्यो पछि चाहिँ मैले अब त्यहाँको वातावरणमा के छ मैले भने नि त्यसपट्टि लागेँ, खेलकुदमा लागेँ, हरेक चिजमा आई वाज। त्यहाँको जिन्दगीमा अब यहाँ चाहिँ अब गर्लफ्रेन्ड्स भन्ने कुरा त रेयर थियो, त्यहाँ चाहिँ पनि रेयर थियो किनभने देयर वर 3टा चाहिँ स्कुल, गर्ल्स स्कुल, कलेज, बाँकी 30-35 वटा चाहिँ बोइज स्कुल। त्यहाँ पनि माने त्यहाँको एटमोस्फियर, त्यहाँको कल्चर बेलायतको र युरोपमा गएर युरोपको पनि सिक्ने मौका पाएँ। एउटा लार्जर होराइजन चाहिँ मान्छेको हुँदो रहेछ, त्यो चाहिँ अक्सफोर्डले दिलायो मलाई। अब कङ्ग्रेससँग जोडिनमा अब हाम्रो परिवारले गोर्खा परिषद भन्ने 7 सालमा खुलेको, 1951 मै खुलेको, 50-51 मै खोलिएको हो। त्यो भरत शमशेरले को मुख्य अग्रसरतामा त्यो भएको हो। त्यसको अध्यक्ष चाहिँ रणधीर सुब्बा भन्ने थिए। तर भरत शमशेर वाज द मेन के भने त्यो के फिगर भन्छ नि, त्यो देखिने फिगर। हि वाज द एट्र्याक्ट गर्ने, भाषण गर्ने, गाउँ गाउँ घुम्ने चाहिँ उहाँ। रणधीर सुब्बा चाहिँ त्यो त्यसको पक्ष लेख्ने पढ्ने म्यानेज गर्ने त्यो पक्षमा उहाँ पोख्त। त्यसरी चल्यो। गोर्खा परिषदको पहिलो इलेक्सनमा 9 वर्षसम्म त गोर्खा परिषद र राजाले, दुईटै राजाले, त्यो बेला 2टा राजा भए, त्रिभुवन भए अनि महेन्द्र भए, दुवैले त्यो इलेक्सनलाई पछाडि हटाउने, गर्दै नगर्ने भन्ने किसिमको नीति बनाएका थिए। त्यस किसिमले चले। तर त्यसमा चाहिँ नेपाली काङ्ग्रेस, गोर्खा परिषद, कम्युनिस्ट पार्टी, त्यो 3टै चाहिँ गराउन पर्नेमा गयो र तिनीहरूले कुनै पद पाएन। 9 वर्षको बिचमा अरू पार्टीका जस्तो टङ्कप्रसादजी हुनु हो, केआई सिंह भए, त्यो त सानो सानो पार्टी थियो, उहाँको फलोइङ कम थियो, जो इलेक्सनले देखायो। यो 3टा पार्टीलाई नदिएर अरूहरूलाई यो 9-10 वर्ष चल्यो। अन्तिममा नेपाली काङ्ग्रेसकै अग्रसरतामा त्यहाँ प्रेसर दिएपछि चुनाव गराइयो। चुनाव गराउनेमा अब सबैलाई थाहा छ 2/3 मेजोरिटी नेपाली काङ्ग्रेसको आयो। तर गोर्खा परिषदले पनि भेरी रिजनेबल 19 सिट्स, नियरली 20% अफ द सिट इन पार्लियामेन्ट गोर्खा परिषदले जित्यो। त्यो कम कुरा होइन। जुन बेला 4 जना कम्युनिस्टहरूले जितेको थियो। अब त्यो एस्पेक्ट चाहिँ अलिकति अन्डरमाइन गरिएको छ इतिहासले। र भरत शमशेरलाई पछि दोष लगाउँछन्, मार्न गयो बिपीलाई भनेर। त्यो गोर्खा परिषद काण्डमा त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुलै होइन। उहाँलाई बिहान सबेरै थुन्न लगेको हो र 12-1 बजेसम्म थुनमा हुँदाहुँदै त्यो जुलुस आएको हो उसको, नेपाली के अरे गोर्खा परिषदको, आएर उहाँलाई छुटाएर टुडीखेलमा लगे। ठुलो जुलुस थियो,
आर्मी त्यहीँ थियो, त्यता लगेर एउटा त्यो दिनभरि नै एउटा आन्दोलित थियो। त्यो पछि चाहिँ भरत शमशेरले अब त्योभन्दा अगाडि जाने बुद्धिमानी हुँदैन भनेर आफू एरेस्ट हुन तयार भए। तर त्यही बेलामा अर्को एउटा ग्रुप गएर बिपी कहाँ गएर अन देयर ओन गएर त्यो हमला गरेको बिपी कहाँ, त्यो चाहिँ राम्ररी इतिहासले केलाएको छैन, लेखिएको छैन। त्यसो भएर पछि त अब भरत शमशेर पार्लियामेन्टमा आए, त्यो पार्लियामेन्ट त्यो लेखिएकै छ, वान अफ द बेस्ट रन पार्लियामेन्ट आजसम्म त्यही छ। कसैले दाँजेर हेरे हुन्छ त्यो भनेपछि अब त्यो त्यसमा लिडर अफ द अपोजिसन भरत शमशेर, बिपी कोइराला प्राइम मिनिस्टर, एउटा बडा राम्रो थियो। यद्यपि त्यहाँ मानिसहरू पढे लेखेको मान्छे बहुतै कम थियो, तर त्यो कसरी भयो भने एउटा नेपालको इतिहासमा एउटा स्मरणीय कुरा हो। ल त्यो अहिलेको सरकारहरूले पनि त्यसलाई अलिकति स्मरण गर्दै हुन्थ्यो। त्यसरी भयो। अब त्यो पछि अब राजाले टेक ओभर गरिसकेपछि त्यहाँपछि भरत शमशेर गोर्खा परिषद चाहिँ नेपाली काङ्ग्रेससँगै विलिन भयो, मर्ज भयो। त्यहाँबाट त्यसरी चल्दै गयो, अगाडि बढ्दै गएको। अहिले काङ्ग्रेसको सम्बन्ध कस्तो छ हजुरको अहिलेको हिजोआजको? अनि त्यो पछि चाहिँ म अब जब यो अक्सफोर्डबाट फर्केर आएँ होइन, अक्सफोर्डबाट फर्केर आएपछि म पहिलेदेखि नै अलिकति लिबरल भ्याल्युज मलाई त्यो स्कुलमा पनि सिकाइएको थियो। लेट्नी पार्क स्कुलमा जो भने नि त्यहाँ पनि अलिकति भनौँ न त्यो जातसातको भेरी बेसिक एजुकेसन थियो। एजुकेसनको साथसाथै हाम्रो त्यहाँ सोसियल भ्याल्युज, कल्चरल भ्याल्युज पनि सिकाइन्थ्यो। त्यसमाथि पनि बेलायतको लिबरल पोलिटिक्समा हुर्केको मान्छे र मलाई पनि राजनीतिपट्टि नै अलिकति लाग्ने मेरो पहिलेदेखिको विचार थियो। एउटा लेख पनि लेखेका थिएँ त्यो बेलामा, त्यो विच वाज प्रिन्टेड इन ब्रिटिस म्यागजिन। त्यो पनि अब इलेक्सन चाँडै हुनपर्छ, गराउनुपर्छ भन्नेमा त्यो पनि मेरो पहिलो खुट्टा टेकेको राजनीतिमा त होइन, तर त्यो लेखले मेरो दृष्टिकोण झल्काएको पहिलो त्यही बेला हो। अब त्यो पछि फर्केर आएपछि पनि लाग्ने विचार थियो। त्यो फर्केर आउँदा चाहिँ राजाको कु भइसकेको थियो, राजाकै राज्य थियो, अब पञ्चायत लागू भइसकेको थियो, बात हुनेवाला थियो, तर राजाकै कन्ट्रोलमा देश गइसकेको थियो। अब त्यो बेलामा चाहिँ फेरि राजनीतिमा घुस्नलाई या त बाहिर जानु पर्यो, यहाँ भित्रै बस्यो भने ठाडै जेलमा जानु पर्यो। त्यसैले मेरो बुवामुवाले पनि, अब मेरो दुईवटा छोरा विदेशमा गइसके, अब तिमी एकजना छौ, एकजना आर्मीमा छन्, त्यो आर्मीमा हुन्छ, तिमी एकजना छौ, अर्को एकजना इन्डियामा छ, तिमी चाहिँ नगइदेऊ, अब त्यो राजनीतिमा नलाग, तिमी बरु कानुनपट्टि लाग, अरू तिमीलाई जे गर्न मन लाग्छ त्यो गर, राजनीतिमा चाहिँ नजाऊ भन्ने धेरै भयो। प्रेसर त होइन, त्यो बाबुआमाले त्यति भनेपछि त्यो छोडेर चट्टै जाने चाहिँ मेरो विचार पनि भएन, अनि अनुकूल पनि भएन, परिस्थितिले पनि दिएन। त्यो पछि चाहिँ म हस्तकला सङ्घको फाउन्डर प्रेसिडेन्ट हुँ। कल्चरलमा पनि हेरिटेज सोसाइटीको पनि प्रेसिडेन्ट बनेको छु। यतापट्टि धेरै दुई चारवटा कृष्ण मन्दिरको पहिलो जीर्णोद्धार पनि मै अध्यक्ष भएको बेलामा भएको हो, 1990मा इत्यादि कुराहरू गर्ने। त्यतापट्टि लागेँ र हस्तकलाले गर्दाखेरि सम्पर्क पिपलहरूसँग रहेँ। पछि अब बिपी फर्केर आइसक्नु भएपछि मेलमिलापको नीति लिएर त्यो पछि चाहिँ कङ्ग्रेसमा जो भित्री तौरबाट म लागेकै थिएँ, आर्टिकल्सहरू पनि अरूकै नामबाट लेख्थेँ बिचबिचमा, डेमोक्रेसी चाहिन्छ भन्ने किसिमको आर्टिकलहरू। बिपी फर्केर आउनु भएपछि मेलमिलापकोबाट त्यो पछि चाहिँ लाग्दै गएँ।
जनमत सङ्ग्रहको बेलामा प्रचारमा पनि गएँ अनि बस नेपाली काङ्ग्रेसमा लागिहालेँ अनि अब त्यो तीनजनाले मन पराउनुहुन्थ्यो मलाई के अरे बिपी गणेशमानजी किसिनजी र मेरो पनि ठुलो श्रद्धा थियो यो त नेताकै रूपमा राजनेता मात्रै होइन कि एउटा के भनौँ यो मोरल नेता पनि हुन् उनीहरू मेरो लागि त्यसैले म त्यही किसिमले अगाडि बढ्दै गएँ उहाँहरूले पनि राम्रो विचार राख्नु भएको थियो मेरो बारेमा मेरो श्रद्धा चाहिँ उहाँहरूमा पनि अटुट छ त्यसै किसिमले नेपाली काङ्ग्रेसमा लागि अब यो राजनीतिमा लागेँ अप्स एन्ड डाउन्स भयो राजनीतिको निर्वाचनमा चाहिँ म विभिन्न कारणले जित्न सकिनँ आन्तरिक पहिलो इलेक्सनमा त 1 नम्बर क्षेत्रबाट लडेको हुँ म त्यो 1 नम्बर क्षेत्र पहिले गोर्खा परिषदले जितेको थियो त्यही कारणले पनि राम्रो हुन्छ भनेर गएको त्यहाँ त के भएछ भने गोर्खा परिषद त टोटली अगेन्स्ट नेपाली काङ्ग्रेस त्यो बेलामा त्यसैले त्यो एकातिर भयो अर्को चाहिँ त्यो 1 नम्बर क्षेत्र डाँडापारी चाहिँ कम्युनिस्ट नेताहरूको स्पेसली एक्सट्रिमिस्टहरू त्यहाँ लुकेर बस्ने गरे कसैलाई पनि थाहा थिएन त्यसैले पहिलो इलेक्सनमा कुनै राम्रो हुन सकेन तर मैले बेस बनाएर आएँ अब पछि दोस्रोमा पनि अब इन्टरनेट पोलिटिक्स अब नेपाली काङ्ग्रेसकै राष्ट्रिय अप्पर हाउसको मेम्बरले मेरो अगेन्स्ट फाइट गरे म नेपाली काङ्ग्रेसबाट छानिएको अब वो आफ्नै पार्टीको अप्पर हाउसको मान्छे मेरो अगेन्स्ट लडेपछि त्यो भोट डिभाइड भएर जे भए पनि अब त्यो पछि चाहिँ नेचुरली इलेक्सन जितेपछि अर्कै हुन्छ त्यो पछि चाहिँ मेरो अलिकति राजनीतिमा जहाँसम्म मेरो पुग्ने इच्छा थियो र केही गर्ने इच्छा थियो त्यसमा एउटा there were some hurdles तर राजनीतिमा लाग्दै गएँ पछि पार्टी दुईटा भयो त्यो पछि म शेरबहादुरजीको पक्षमा आएँ विभिन्न कारणले जो कारणले होस् तर अब त्यो राजनीति भिन्दै थियो पहिलेको राजनीति भिन्दै थियो पछिको राजनीति अलिकति मलाई त्यति उसले मलाई पचाएन मैले उसलाई पचाउन सकिनँ त्यही हो त्यो पछि चाहिँ मैले लेख्न लगाएँ अब लेखमा मेरो पहिलेदेखि आर्टिकलहरू त लेख्नै थियो अब पछि मैले अब लेख्न थालेपछि के लेखौँ भन्दाखेरि एउटा लेख्नै परेपछि एउटा राम्रै लेख्न पर्यो जो पछिसम्म कसैलाई पछिको पुस्ताहरूलाई पनि एउटा पढ्न लायक होस् सिक्न लायक होस् रमाइलो हुने होस् इन्टरेस्टिङ होस् भनेर त्यहिले मैले सिंहदरबार लेखेको अब त्यो सिंहदरबार लेखेपछि अहिले राम्रोसँग त्यो पब्लिस गर्न पनि बहुतै गाह्रो भएको थियो पहिले एउटा त इतिहासको किताब बहुतै कमले पढ्छ त्यसमाथि पनि नेपाली सानो देशको इतिहास त झनै कम त्यसैले धेरै गाह्रो भएको थियो बट बाई चान्स रूपा भन्नेले लियो र त्यो प्रकाशित भयो अहिले राम्रै त्यसको रिभ्यू पनि राम्रो आछ प्रशंसा भएको छ अरू केही नभए पनि अब्जेक्टिभ छ है यसको राणा कालको समयमा राणाले लेखेकोमा त्यो अब्जेक्टिभिटी चाहिँ छ भन्ने कुरा चाहिँ सबैले त्यो भनेका छन् अब्जेक्टिभ भएन भनेर कसैले भनेका छैनन् त्यसैले एउटा भयो अब अर्को त्यो पछि चाहिँ त्यो चाहिँ 1951 सम्मको 50% चाहिँ नेपाली काङ्ग्रेसको आन्दोलनकोमा छ 50% चाहिँ राणा कालको त्यसरी विभाजित छ बाहिरबाट देख्दाखेरि चाहिँ त्यो जङ्गबहादुरको राखिदिएको छ उसले एट्र्याक्टिभ छ तर त्यसले चाहिँ अब दुवैतिरको बोल्दैन तर त्यसमा त्यो छ यहाँहरूले त पढ्नुभएकै होला अब त्यो लेखिसकेपछि फेरि र त्यसको एउटा खुबी के छ भने खुबी नै भन्नुपर्छ डाइरेक्ट इन्टरभ्युज 100जना मानिसहरूको इन्टरभ्यू होला त्यो दुईटा किताब अब दोस्रो आउँदैछ त्यो दुईटाको लागि 100जना जतिको इन्टरभ्यू लिएको छ अब त्यो चाहिँ अथेन्टिक युजुअली मोर अथेन्टिक हुन्छ जो मान्छे
राजनीतिमै लागेर एउटा राजनेतै बनेको थियो, डिसिजन मेकिङ प्रोसेसमा थियो, त्योसँग डाइरेक्ट इन्टरभ्यू, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे राजा पक्षको होस्, चाहे कम्युनिस्ट पार्टीको होस्, राम्रो सम्बन्ध उहाँहरूले गर्नुभएको थियो। मलाई मसँग खुलमखुला कुरा गर्नुहुन्थ्यो, विश्वास पनि के कारणले हो गर्नुहुन्थ्यो। कतिले भन्नुहुन्थ्यो यो कुरा तिमीलाई भन्छु, लेखिन्छ नलेख है। इट्स अ भेरी त्यसैले त्यो इन्टरभ्युजहरूले गर्दाखेरि त्यसको भ्याल्यु छ। अहिले त्यो इन्टरभ्यू गरेको मध्येमा मोर देन 50% आई हेभ गन अवे, डेथ भइसक्यो। बिपी कोइरालादेखि बिपी कोइराला त होइन, त्यो बेला पहिले अरू गिरिजाबाबु, किसनजी, गणेशमानजी सबैको इन्टरभ्यू त्यहाँसम्मको छ। कम्युनिस्टको नेताहरू पनि हरूको पनि त्यस्तै तहको छ, माओवादीको नेताहरू पनि त्यही तहको छन् भनेपछि त्यो इट्स ए प्राइमरी सोर्स हो त्यो, एन्ड द्याट इज गोइङ टु बी भ्यालुएबल। त्यसरी लेखेको छु। अब दोस्रो चाहिँ अब निस्किँदैछ, रूपाले लिइसकेको छ, त्यो चाहिँ 1951देखि 2006सम्म छ। अब त्यो लेखाइ चाहिँ मैले अलि भिन्दै गरेको छु, एउटा अलिकति इन्टरेस्टिङ पढ्नेले अलि इन्ट्रेस्ट पनि लिइदियोस् भनेर। आजको जेनेरेसनले अब अङ्ग्रेजीमा धेरै जसो लागिसकेका छन्, त्यसैले नेपालीमा त हिस्ट्री धेरै लेखिएको छ, तर इङ्ग्लिसमा लेखिएको कमै छ इतिहास, हाम्रो इतिहास। त्यसैले उनीहरूको लागि अब ठिटाठिटीहरू, अब भनौँ न मेरो छोराको उमेरकोहरूले इङ्ग्लिसमा पढ्न चाहन्छ, बाहिर पढेकाहरूले, र अहिले बाहिर पढ्ने र धेरै भइसके। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अलि, तर तिनीहरूलाई एट्र्याक्ट गर्नु पर्यो। ड्राई भनौँ अथेन्टिक र भेरी नलेजेबल एकदम एकाडेमिक हिस्ट्री भन्दा फरक छ यो। यसमा एनेक्डोट्सहरू पनि राखिएको छ, ताकि त्यहाँ के भयो मात्रै होइन कि कसरी भयो, किन भयो, त्यसको पात्रहरू कस्तो थिए, त्यसलाई पनि क्यारेक्टराइज गरेर लेखेको छु। राम्रै होला। अब दोस्रो पनि आउँदैछ, त्यसले चाहिँ अब आफूले अलिकति बेसै भयो जस्तो लाग्छ र आफ्नो समय राम्रै पर्पजको लागि पृथ्वीमा भार भएन।